दुईटा गालामा एक एक थप्पड बिस्तारै चाहिँ हानेको हो सर। फेक्दाखेरि पनि यो घाइते भएको छ भने चाहिँ भन्नुहोस् त। अनि सर सोच्नुहोस् त एकछिन, तपाईँ सोच्नुहोस् त। सिधा बसेको भए सर बरु मैले प्याट्टा हान्थेँ होला। उसले यस्तो गरेर ऊ आफै यस्तो तर्किँदाखेरि उसैको नङले चाहिँ यो हुनसक्छ सर। मैले खो परेको चाहिँ छैन है सर, एकदम सत्य कुरा म बोल्छु के। भगवान्ले माथि पनि मागिसक्नु भयो, हामी अरू अरू प्रक्रियामा हामी अगाडि जाउँला, सरसल्लाह गरौँला। अब के हुन्छ त यसको अरू प्रक्रिया चाहिँ अलि सर तपाईँको स्ट्रङ मात्रै दुईवटा गालामा एक एक थप्पड बिस्तारै चाहिँ हानेको हो सर। अनि ती विद्यार्थीहरू बिस्तारै थप्पड हान्दा नि त्यो घाउ बन्छ सुन्नु न। अनि अहिले पनि यहाँहरू चाहिँ फो एबीमा अरू बच्चासँग पनि सोध्न जान सक्नुहुन्छ, उनीहरूले जे देख्यो त्यही भन्छ। अनि 6-7 बच्चाले के गर्यो भने सर भित्ता साइडमा थिए, यस्तो गरेँ सर मैले, यस्तो गर्दाखेरि यस्तो गरेँ, त्यसपछि उनीहरूको त्यो आफ्नै हातले चाहिँ पो परेको सर। मेरो हातमा नङ्ग्रा छैन हेर्नुहोस्, यस्तो गरेँ नि सर आफैले। होइन यहाँ उनीहरूले सर अब डरले नि हुन्छ, होमवर्क गरेको छैन होइन, म्यामले पिट्ने भयो। तपाईँको बच्चा त यहाँ पढ्नु चाहिँ पढ्नु थाहा छैन, तर तपाईँको बच्चा पनि स्कुलबाट त्यसरी चिथोरेर घाउ चोपा आयो भने तपाईँलाई कस्तो लाग्छ सर? अब दुःख लाग्दैन, कारबाही हुनुपर्छ भन्ने छलि। तर यस्तै हो सर, सत्यको बाटो अप्नाउँदाखेरि यस्तो अवजसहरू। स्वागत छ, म जनक थापा मगर। यतिखेर हामी आरुबारीको अरुणा दोय माध्यमिक विद्यालयमा छौँ। हिजो मात्रै यो विद्यालयमा चाहिँ एकदमै दुःखद घटना भन्नुपर्छ, करिब 7-8 विद्यार्थीहरूलाई चाहिँ शरीरका विभिन्न अङ्गहरूमा चिथुरिएको रगत आएको जस्तो तरिकाले यहाँ कुटपिट भएको थियो, भन्नाले ढङ्गले भन्दाखेरि यातना जस्तो देखिएको थियो। र त्यो घटनामा चाहिँ मिसको संलग्नता रहेको पाइएको छ, र उहाँ मिस यति बेला अनि प्राध्याध्यापक यो स्कुलको हेडमास्टर त्यसै गरी एकजना पीडितको बुवा पनि हाम्रो साथमा हुनुहुन्छ। हामी यो घटनाको सत्य तथ्य के हो भन्ने कुरा चाहिँ यहाँहरूलाई देखाउँदैछौँ। हामी त्यो दुःखद घटना कसरी घट्न पुग्यो र आगामी दिनमा म्यामले यस्ता गतिविधिहरू नियन्त्रण गर्नको लागि अथवा त्यसलाई कसरी हेर्नुहुन्छ, कसरी त्यो रोक्नुहुन्छ भन्ने विषयमा पनि हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। अब चाहिँ म कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। स्वागत छ यहाँहरू तिनैजनालाई। त म्यामको परिचय पाउनु सुरुमा। मेरो नाम मनुता बस्ने। हजुर, सरको पनि नरबहादुर गुरुङ। हजुर, यहाँको प्रिन्सिपल हुनुहुन्छ होइन? सरको चाहिँ म जीवन राई, म पीडित पक्षको बुवा। म्याम चाहिँ मेनुका बस्ने है? मनुका बस्ने। अनि हजुरले त बच्चाहरूलाई, आफूले पढाउने बच्चाहरूलाई पुरै चिथोर्नु भएछ, रगत निकाल्नु भएछ, कस्तो किसिमको यातना हो म्याम? तपाईँले पढाउनु भएको कि यातना दिनु? अब सरलाई पनि म एउटा कुरा भन्छु होइन, मलाई यही मार्फत मैले पनि भन्ने अवसर पाएँ, म एकदम खुसी छु सर होइन। यहाँहरूलाई कसले बोलायो, के गर्यो भन्ने कुरो मलाई पनि थाहा छैन, मैले भर्खरै थाहा पाएँ। घटना घटेपछि हामी आफ्नो तरिकाले स्वतन्त्रपूर्वक आउन पाउँछौँ, तर पीडितले पनि भन्नुभएको थियो, हामी आफै पनि आउँछौँ। मेरो सुरुवात कुरा सुन्नुहोस् होइन, अब यहाँहरूले जस्तो पीडितको कुरा सुनेर आउनु भएको छ होइन, उहाँहरूको बच्चा पढाइमा अति नै कमजोर हुनुहुन्छ र हिजो होइन सुन्नु न, म भन्दैछु हिजोभन्दा अगाडि मैले कुनै बच्चाले फोहोर कुरा बोल्यो, मुख छोड्यो भने पाटापिटा एक दुई शब्द चाहिँ मैले थप्पड हान्ने गरेको थिएँ। हिजो मैले गालामा मात्रै दुई थप्पड हानेको, हेर्नु सर आज मेरो दोहोरो व्रत छ, एकादशी र सोमबार म झुटो कुरो बोल्दिनँ हेर्नु। र म भरसक विद्यालयलाई नै टाइम दिएर विद्यार्थीको उन्नति प्रगतिको लागि सकारात्मक सोच लिएर मैले कोसिस गरिरहेको छु। थप्पड हानेको मात्रै भन्नुभयो, तर बच्चाहरूको त यसरी घाँटीमा चुरिएर रगत आएको छ। म भन्दैछु एकछिन सुन्नु होला होइन, अनि सकारात्मक सोच राखेर मैले यिनीहरूलाई 4 बजेपछिको टाइम पनि दिने कोसिस मैले गरिरहेको छु। सायद हाम्रो प्रधानाध्यापकजी, हाम्रो सहकर्मी साथीहरूलाई पनि यो कुरो थाहा छ, मेरो हातमा कुनै दिन लट्ठी पनि हुँदैन, मैले पट्टा पिट्टा हातले हान्ने। अब हिजो के भयो भने सर, 28 गतिको दिन मैले 8 क्वेसनको एन्सर दिएको थिएँ। अब अहिलेको नयाँ शिक्षा प्रविधि अनुसार विभिन्न शिक्षक म 5 पढाउँछु नि सर, फोर क्लासको हुन्छ। अब यहाँ सुन्नु है त सर, त्यसपछि अहिले विभिन्न विषयमा हामीले
नम्बरहरू राख्नुपर्ने हुन्छ नयाँ प्रविधि अनुसार. अब गृह कार्यमा, अनुशासनमा, अभिलेख राख्नेमा अनि उनीहरूको बिहा बिहारमा हरेक कुरामा हामीले हेरेर प्रोजेक्ट बोर्डमा नम्बर राख्नुहुन्छ. त्यही अनुसार पाठ अनुसारको मैले यति बिदा भरियो. आन्दोलन हुने कुरा हामीलाई पहिला थाहा थिएन. यो तिज पञ्चमीको बिदामा चाहिँ नानी बाबुहरूले यति 8 क्वेसनको प्रोजेक्ट बोर्ड गरेर लिएर आउनुहुन्न, यसरी नम्बर राख्नुपर्ने हुन्छ. मैले सबै बच्चालाई त्यो फर्मेट पनि देखाइदिएको छु सर बोर्डमा लेखेर. अनि हिजो आएँ अनि म 6 चाहिँ क्लासमा म्यानेजमेन्ट समिति भनेर टिचरसम्म 7 समिति बनाएको छ. यहाँहरूले अहिले गएर क्लासमा पनि हेर्न सक्नुहुन्छ. र बारम्बार अभिभावकहरू रिजल्ट दिन आउनुहुँदा, मैले बोलाएर पठाउन आउनुहुँदा पनि उहाँहरूलाई मैले यो जानकारी गराएको छु रिजल्ट दिन आउँदा. अनि हिजो जुन 6 म्यानेजमेन्ट समिति अथवा उनीहरू हेरेर प्रोजेक्ट बोर्डमा नम्बर राख्नुहुन्छ, त्यही अनुसार पाठ अनुसारको मैले यति बिदा भरियो. आन्दोलन हुने कुरा हामीलाई पहिला थाहा थिएन. यो तिज पञ्चमीको बिदामा चाहिँ नानी बाबुहरूले यति 8 क्वेसनको प्रोजेक्ट बोर्ड गरेर लिएर आउनुहुन्न, यसरी नम्बर राख्नुपर्ने हुन्छ. मैले सबै बच्चालाई त्यो फर्मेट पनि देखाइदिएको छु सर बोर्डमा लेखेर. अनि हिजो आएँ अनि म 6 चाहिँ क्लासमा म्यानेजमेन्ट समिति भनेर टिचरसम्म 7 समिति बनाएको छ. यहाँहरूले अहिले गएर क्लासमा पनि हेर्न सक्नुहुन्छ. र बारम्बार अभिभावकहरू रिजल्ट दिन आउनुहुँदा, मैले बोलाएर पठाउन आउनुहुँदा पनि उहाँहरूलाई मैले यो जानकारी गराएको छु रिजल्ट दिन आउँदा. अनि हिजो जुन 6 म्यानेजमेन्ट समिति अथवा उनीहरूलाई मोनिटर पनि बनाएको छ अलिकति एक्टिभ भएको भएर. अनि उनीहरूले के गरे भने, म अर्को क्लासबाट त्यो कक्षामा आउने बित्तिकै होमवर्क नजर्ने जतिलाई स्टान गरेर राखेछु. मैले होइन, मनिटरहरूले त्यो जिम्मा दिएको छ नि त. होमवर्क चेक गर्दै गर्नु होइन, नानी को कसले गरेको छैन रेकर्ड राख्नुपर्छ. मैले भन्छु सर, मैले भनेको कुरो जे हो म एकदमै सत्य यथार्थ बोल्छु होइन. अनि उठाएर राखेँ. अनि तिमीहरूले होमवर्क गरेनौ भन्दाखेरि गरेनौ भने यस्तो गरेँ है, तिमीहरूलाई मैले यति दिनसम्म यति माया गरेँ होइन, मैले एक खबर लाएको पनि थिएन. आज चाहिँ मलाई साह्रै रिस उठायो. अब सेकेन्ड टर्मको लागि नम्बर हाल्नुपर्ने हुन्छ, तिमीहरू प्रोजेक्ट वर्क पनि गर्दैनौ, बेला बेलामा बिदा नभएको दिन पनि एब्सेन्ट भइदिन्छौ, हाजिरको पनि माग जोडिन्छ, तिमीहरूले किन यस्तो गरेको नानी हो. मैले बारम्बार सम्झाएको छु. भनेपछि सर, हिजो गल्ती गरे पनि, अब मैले उनीहरूलाई सही बाटो ल्याउन भए पनि मात्रै 2 गालामा एक थप्पड बिस्तारै चाहिँ हानेको हो सर. अनि ती विद्यार्थीहरू सुन्नु न, अनि अहिले पनि यहाँहरू चाहिँ 4ABमा अरू बच्चासँग पनि सोध्न जान सक्नुहुन्छ, उनीहरूले जे देख्यो त्यही भन्छ. अनि 6-7 बच्चाले के गर्यो भने सर, भित्ता साइडमा थिए, मैले यस्तो गर्दाखेरि यस्तो गरेँ, त्यसपछि उनीहरूको त्यो आफ्नै हातले चाहिँ कोपरेको. सर, मेरो हातमा नङ्ग्रा छैन, हेर्नुहोस्, यस्तो गरेँ नि सर, आफैले होइन, यस्तो गरेकै हो सर. होइन सर, जुन बच्चाहरू भित्ता साइडमा थिए नि, अनि त्यो बच्चाहरूले होइन, तपाईँले अन द स्पोट त्यति बेला एकजनालाई घाउ लागेपछि भयो, त्यसरी कडा झापड हान्नुहुन्न रहेछ भने त्यति बेला रियलाइज गर्नु भएन. मैले झापड त्यस्तो गरी नि हाले होइन, त्यसरी कडा झापड नभएको भए किन उनीहरू छल्न खोज्थे होला म्याम? होइन, उनीहरूले सर अब डरले नि हुन्छ, होमवर्क गरेको छैन होइन, म्यामले पिट्ने भयो. मान तपाईँको बच्चा त यहाँ पढ्नु चाहिँ पढ्नु थाहा छैन, तर तपाईँको बच्चा पनि स्कुलबाट त्यसरी चिथोरिएर घाउ चोपा आयो भने तपाईँलाई कस्तो लाग्छ? दुःख लाग्दैन, कारबाही हुनुपर्छ भन्ने छलि. तर यस्तै हो सर, सत्यको बाटो अप्नाउँदाखेरि यस्तो अब्जसहरू खाइन्छ. मैले सही मार्ग ल्याउनलाई गर्न खोजे हो सर. अब दिन दशा बिग्रेको भनौँ अथवा होइन सर, अहिलेसम्म कुट्याएको छैन बच्चा सोध्न जानु. एक दुईवटा बच्चाले पाटा पिटा हानिन्छ के सर, होइन सर, कहिले काहीँ त थोरै डर त देखाउनु पर्यो नि त होइन. तर होइन, अरू बिगाउनु, तपाईँले भने जस्तै उभाएर राखिदियो भने बच्चाले अलिकति लज्जित फिल भएर, हामी पनि बच्चा बेला हुँदा कि सरहरूले उठाएर राखेको हुन्थ्यो, एकछिन 2-4 बाहिर राख्दा पनि हामी कति डराउँथ्यो, तर कुट्नै पर्ने लाठी नै हाल्नु पर्ने होइन विकल्प छ कि म्याडम? होइन, लट्ठी हुँदैन सर. बच्चाहरूलाई सोध्नु, म प्राय फकाएर सम्झाएरै बच्चाले ल्याउने हो. प्राय बच्चाहरू खुसी पनि छन् सर. हेर्नु है, यो चाहिँ के हुन गयो भने सर, यस्तो छल्यो नि बच्चाहरू, अनि तिमीहरू चाहिँ किन डर त लाग्दो रहेछ. छलेकै हो, मैले बेन्च भाइ पालै पालो चाहिँ दुई गल्ती. अब मैले सर यहाँभन्दा अघि हानेको पनि थिएन, म बच्चाहरूलाई भर्सक
सही मारेर ल्याउने कोसिस गर्नु न, कोसिस गर्ने हो। हिजो पहिलोचोटि हान्दा नै म यसमा परेँ भने ल अब आइन्दा म के गर्छु भने, जुन बच्चाहरूले होमवर्क गर्दैन नि, भनेको टेर्दैन, अनुशासनमा बस्दैन भने ती बच्चाहरूलाई म केयर गर्नेवाला छैन। र यति भयो, यहाँ अभिभावकहरूसँग म माफी माग्छु। यहाँभन्दा पहिला पनि मैले हानेको थिएन र अहिले पनि अब हामी पनि छैन र म हरदम चाहिँ राम्रो बनाउँ कोसिस गरौँ भनेर यो हाम्रो प्रशासनलाई पनि थाहा भएको कुरा हो होइन। होइन किन अब हेर्नु न त, होमवर्क गरेन पनि भन्न नपाइने भयो होइन। होइन त्यो तरिका नि मैले अप्नाएको छु सर। अर्को पनि म्याम, तपाईँले फेरि बच्चाहरूलाई अलिकति भन्न नहुने शब्दहरू खाटेको बच्चाहरू त्यस्तो भन्नुहुन्छ अरे, त्यो मैले हामीले पीडित व्यक्तिहरूबाट बच्चाहरूबाट सुने त्यस्तो शब्द बोल्नु सर, मैले त्यो शब्द चाहिँ प्रयोग गराए रहेछ भने म आज चाहिँ घर पनि पुग्न नसक्ने बच्चा हो त्यो भन्छ। एउटा मैले खाते भने तपाईँको मानसिक सन्तुलन ठिक छ, पहिलो नम्बर ठिक छ, अनि के भएको छ मलाई ठिक छैन त, ठिक छ र त म चाहिँ खाना दोस्रो कुरा उहाँ यति के को पर्दा दुइटा लिनुभयो तपाईँ, कसको बच्चा म सङ्कल्पको बाबा हो तपाईँ, दुइटा पर्दा के को लिनुभयो अरे, अलिकति अलिकति सम्मिलित भयो भन्नु होला आफ्नो कुरा अलि है, सबै भयो सङ्कल्पको बाबा हो के म, जसको बच्चा भयो नि यो सामुदायिक केस हो, जसको बच्चा हुन्छ तपाईँ कति कक्षामा छ, दुई कक्षामा छ, सामुदायिक केस हो यो, जति कक्षाको भए पनि मैले बोल्नु पर्ने मेरो अधिकार छ, तपाईँको लागि छैन मैले बुझेँ। अरू अरू चार कक्षाको विद्यार्थी नानी बाबुहरू कुरा गर्दैछु मैले, एउटा कुरा तपाईँको मार्क्स राम्रो ठिक छ, दुइटा पर्दा लिनु भएको छ, झुट बोल्दिनँ, आठजना बच्चाले गाला कोचर्यो, तपाईँको गतिविधिले देखाएको पढ्न मानसिक सन्तुलन ठिक छैन तपाईँको, एउटा कुरा तपाईँले पट्टापिट त्यसलाई भन्छ यहाँबाट कोतारेर हो, ठिक छ छ्याउँदा अब उहाँले माफी माग्नु भएको छ, उहाँले अब आगामी दिनमा विद्यार्थी बिहान विद्यार्थीले भने तिन कक्षाबाट निरन्तर कुटिरहनु भएको छ भनेर विद्यार्थीले भनेको छ। ल हाम्रो प्रिन्सिपल सर अब जस्तो उहाँले त तपाईँलाई पनि यो घटनाबारे जानकारी गराउनु होला, प्रशासनले चाहिँ कसरी बुझेको थियो प्रशासनले, अब विद्यार्थीहरू अलिकति अब घाउहरू भएको छ, हामी दुःखी छौँ, अघि पनि मैले भनिसकेँ, अब हामी बसेर छलफल गरेर अब आइन्दा यस्तो खालको घटना घट्दैनन् र विद्यालयमा कोही शिक्षकबाट यसरी कुट्ने ओर्ने त्यो खालको क्रियाकलाप यहाँ हुँदैन। जस्तो तपाईँले चाहिँ अब तपाईँलाई सोध्छु म, तपाईँको छोराछोरी त्यो नियमित आउँछ होमवर्क गर्छ गर्दिनँ भनेर प्यारेन्ट्सको पनि पहिलो कर्तव्य फेरि शिक्षा हुनुभयो, विद्यार्थीले भन्नाले विद्यालयले मात्र हेर्छ भनेर तपाईँले त्यतिकै छोडिदिनु मिल्दैन, तपाईँको बच्चा केयर गर्नुभएको छ आफूले, हामीले मैले राम्रो केयर गरिरहेको छु, अभिभावकको त्यो जिम्मेवारी हो र उहाँले भन्नु बच्चाहरू कमजोर छ र त्यही भएर पिट्नु पर्छ, बच्चा कमजोर छैन हामीले उहाँले चाहिँ पत्र पढाउन सक्नुपर्छ, फोन गर्न सक्नुपर्छ, स्ट्रिक्ट चाहिँ गर्नुपर्छ है, त्यो कुरा चाहिँ त्यो हामी अभिभावकको जिम्मेवारी हो, त्यो अभिभावकको जिम्मेवारी हामीले पुरा गरेको छौँ, हामीले जिम्मेवारी पुरा गरेको छौँ, तर उहाँले खाते भनेर प्रयोग गर्नुहुन्छ नि शब्द विद्यार्थीले भनेको छ, अब हामीलाई पनि रहर छ कि विश्वविद्यालय तिर पढाउने गरे ठुल्ठुलो महँगो महँगो विद्यालयतिर पढाउने हामीलाई रहर छ, तर हामी बाध्यताले यहाँ चाहिँ के हामीलाई राहत मिल्छ कि भन्ने एउटा चाहिँ हामी पनि एउटा आशय बोकेर चाहिँ होइन यो विद्यालयमा चाहिँ पठाएको, तपाईँले चाहिँ खातेको बच्चा भन्दै पिट्ने, तपाईँले खाते कुन आधारमा दिनुभयो, त्यसको आधारले मैले अघि तपाईँले भन्नुभयो नि मानसिक सन्तुलन कसरी भन्नुभयो नि त्यो आधारबाट र मनिटर राख्नु भएको छ, मनिटरले टाउको टाउकोमा इटाले हिर्काएको छ अरे, कस्तो प्रकारको मनिटर मनिटर तपाईँहरूले के कुरा हुन्छ, अलिक टोइलेटतिर जानु न, अरू त कुरा छ नि, टोइलेटतिर गएर यौनको चित्र पुरै छ क्या त्यो टोइलेटतिर त, अहिले अहिले भर्खरै लगेर खिच्नु होइन, कहाँ छ इटा भनेको कसले हान्छ मनिटरले इटाले, यति झुटो न बाबुहरूले त भने, मैले त देखेको होइन नि त, मैले देखेर भन्ने कुरा हो यो, बाबुहरूले भन्ने कुरा तपाईँले भन्नुभयो के, बच्चाले झुट बोल्छ, त्यसैले मानसिक सन्तुलनको कुरा गर्नु नि प्रमाण ल्याउनुहोस्, तपाईँको गतिविधिले देखेर आएको छ त्यही त चेक गरौँ, यो विद्यालयमा हामीले पालेको हामीले हामीले कर तिरेर राखेको शिक्षिकाले तपाईँले हामीले तिरेको कर खाएर हामीलाई हो, त्यसो हो भने तपाईँले आफ्नो अधिकार किन अब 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 यसलाई होइन अब एक ढङ्गले भन्दाखेरि उहाँले गल्ती गर्नु भएको कुरा रियलाइज गरिसक्नु भएको छ सर होइन, आगामी दिनमा दोहोऱ्याउनुहुन्न, आगामी दोहोऱ्याउनु भएन प्रशासनले, अब त्यो बच्चाको उपचारको कुरा आयो नि, र अब उहाँलाई कुनै किसिमको शरीरमा रोग छ भने त्यो रोग त नङ्ग्राको माध्यमबाट सर्छ जस्तो तपाईँले बच्चालाई माया गर्नुभयो, यत्रो वर्षदेखि पढाउनु भयो, एकछिनको लागि मान्दैनौँ, तपाईँले यो स्कुल व्यवस्थामा पनि धेरै राम्रो काम गर्नुभएको छ भनेर कता कता सुनियो भने गर्नु पनि भयो होला, त्यो आफ्नो ठाउँमा छ,
तपाईले बच्चालाई प्याट कुट्नलाई तपाईले हात लगाउनु भयो, बच्चाले आफै छेके घाइते भए भन्नुभयो, बच्चाले छेक्दाखेरि त त्यति घाइते भए, तपाईँले डाइरेक्ट हान्नु भएको भए के हुने रहेछ होला भन्नुहोस् त। होइन मैले त्यस्तरी हान्दिनँ कि सर, त्यस्तो डाइरेक्टै छेक्दाखेरि आठवटा बच्चा घाइते होइन, छेक्दा उनीहरूको हातले नि सर यस्तो भयो कि सर, कुरा भन्नु न। भनिदिनुहोस् त ल सर, तपाईँले भनिदिनुहोस् प्रिन्सिपल छेक्दाखेरि बच्चा त्यो लेभलको घाइते छन् जुन तपाईँले देख्नु भएको छ, फेरि देखाउँ ल्याएर क्यामेरामा, अनि त्यो लेभलको घाइते छन् यदि नछेकेको भए के हुने रहेछ भनिदिनुहोस् सुन्नुहोस् न, विद्यालय परिवार दुखी छ, हामी विद्यालय प्रशासन बस्छौँ, छलफल गर्छौँ, म्यामसँग बस्छौँ, अनि यसको लागि चाहिँ कसरी अगाडि बढ्छौँ। हामीले बच्चाका कुरा पनि सुनेनौँ, उहाँकै कुरा सुनेर उहाँलाई प्रतिप्रश्न गरिरहेछौँ, तपाईँलाई प्रतिप्रश्न गरिरहेछौँ भन्दाखेरि यसको जवाब के हुन्छ? त्यही त मैले भने, विद्यालय प्रशासन बसेर हामी सरसल्लाह गरेर म्यामसँग बसेर हामी कुरा गर्छौँ, अब आइन्दा यस्तो खालको घटना घट्दैन। एकछिनको लागि मानिदिनुहोस्, एउटा बच्चा घाइते भएको भए कहिले काहीँ कमजोरी हुन्छ टिचरबाट, त्यो मान्न सकिएला, आमा बुवालाई पनि चित्त बुझाउने बाटो रहला, कहिले काहीँ गर्दा गर्दै, तर आठवटा बच्चा सिरियल्ली अथवा लगातार रूपमा भनेपछि कि घरमा श्रीमानसँग झगडा भएर आउनु पऱ्यो म्याडम, कि त उहाँले भने जस्तो हुनु पऱ्यो, कि त कुनै घर आएसी अथवा व्यावहारिक बाहिरको टेन्सन यहाँ ल्याएर बच्चालाई बोक्नु पऱ्यो, कुनै लगातार आठवटा बच्चा, कतिवटा बच्चा छन् त्यो कक्षामा, कतिजना बच्चा छन्? होइन होइन सर, त्यो गरिकन मैले पुरा बच्चाहरूसँग गरेँ, यहाँहरूले सोध्नुहुन्छ, त्यति 10 मिनट त्यति गरेपछि मैले पुरा पाठ पढाएर लास्टमा मैले होमवर्क दिएर निस्क्या हो सर। हामीले जन्मेको बच्चालाई हामीले पिट्ने अधिकार छैन भने तपाईँलाई पिट्ने अधिकार छैन? होइन सर, कहिले काहीँ त मैले अब हिजो होइन सर, त्यो त्यस्तो सुन्नुहुन्छ भने तिन पछि अहिले त्यो बच्चामध्ये एउटा बच्चाले 1,500 रुपियाँ मागेर टोइलेटमा लगेर साथीलाई थुनेर उहाँहरूको प्यारेन्ट्स चिन्ह हुन्छ यहाँ बोलाएर तपाईँको जवाब तपाईँको जवाबदेता कहाँनिर मैले चाहिँ देखिनँ भने, अब ती बच्चालाई मैले चाहिँ गाली गर्न पाउँदिनँ, कुट्न पाउँदिनँ भने म तिनीहरूको जिम्मेवारी नै लिन्न, त्यो भनेको तपाईँले के हो सर? यो त मैले दुई थप्पड हानेको हो भने को परेको मैले छैन के सर, त्यही भएर अब ए बाबु गर पनि त भन्न भएन नि त सर, नहुने देखियो कि। अभिभावक प्रायः सबै हुनुहुन्छ होला, सबैका बच्चाले घरमा पनि कुटाई खाएकै होलान्, रोएकै होलान्, त्यसरी कोतरिएर खाँदा पनि बच्चालाई सामान्य कुटेको मान्नुहुन्छ कसैले? यहाँ हुनेहरूले भनिदिनुहोस् त, त्यस्तो आठवटा बच्चाले घाउ हुने गरी कुटाई खाँदा पनि सामान्य कुटाई भनेर भनिन्छ होला त त्यसलाई? सर मैले ल त्यहाँ भन्दा अघि नै हानेको थिएन, पछि नै हानिनँ, गल्ती भयो ल, माफी त मागेँ त मैले, भइहाल्यो नि त सर, अब यहाँभन्दा पछि हुँदैन सर। यो रियलाइज तपाईँले गर्न सक्नु पर्थ्यो अघि नै, तर तपाईँका कुराले यसलाई कस्तो भइदियो भने होइन, अब यहाँ आउनु ल हेर्नुहोस् त, यो तपाईँले छेकेपछि भएको घाउ हो, तिमीले छेक्दाखेरि पनि यो भएको हो सर, छेक्दाखेरि अनि डरले यस्तो भयो के सर, त्यो हो नि त। त्यही त, अब छेक्दाखेरि पनि यो घाइते भएको छ भनेपछि भन्नुहोस् त, सोच्नुहोस् त एकछिन, तपाईँ सोच्नुहोस् भयो सर, बरु मैले प्याट्टा हान्थेँ होला, उसले यस्तो गरेर ऊ आफै यस्तो तर्किँदाखेरि उसैको नङले चाहिँ यो हुनसक्छ सर, मैले खो परेको चाहिँ छैन है सर, एकदम सत्य कुरा म बोल्छु के, म्यामले माफी पनि मागिसक्नु भयो, हामी अरू प्रक्रियामा हामी अगाडि जाउँला, सरसल्लाह गरौँला, अब के हुन्छ त यसको अरू प्रक्रिया चाहिँ अलि सर, तपाईँको स्ट्रङनेस देखिएन किनभने सर सुन्नुहोस्, थोरै मैले कुरा गरेँ, तपाईँको स्ट्रङनेस यहाँ किन देखिएन म भन्दैछु भने, एउटा बच्चा भए गल्ती हुन्थ्यो होला, म्यामको पनि गल्ती मान्न सकिन्थ्यो अथवा अभिभावकको कमजोरीले गर्दा पनि, आठवटा बच्चा सिरियल्ली एउटा स्कुलमा, भोलि यो समाचार बाहिर जाँदा तपाईँहरू बदनाम हुनुहुन्छ। हेर्नुहोस् सुन्नुहोस् न, मैले हजुरको कुरो बुझिसकेँ, अब कमी कमजोरी हाम्रो भएको छ, हामी दुखी छौँ, हामी क्षमा प्रार्थी छौँ भनेर हामीले भनिसक्यौँ, अब विद्यालय प्रशासन बसेर तपाईँको अब आइन्दा यस्तो खालको घटना कुनै पनि घट्दैन, कुनै पनि घट्दैन, यदि विद्यार्थीहरूले राम्रो गर्न सकेनन्, विद्यार्थी रेगुलर आएन भने हामी गार्जियनलाई इन्फर्म गर्छौँ। कति दर्दनाक कुरा गर्नुभयो उहाँले, सुन्नुभयो, हामीलाई पनि कुनै ठुलो बोर्डिङमा महँगो पैसा तिरेर पढाउन रहर थियो होला, मेरो मन दुखिरहेछ, तर हामीले पढाउन नसकेर हाम्रो बाध्यात्मक अवस्थाले गर्दाखेरि सरकारी सार्वजनिक स्कुलमा हामीले पढाइरहेका छौँ, त्यो हाम्रो बाध्यता हो, बिचरा पुराना लुगा लाएर आउनु भएको छ, थोत्रै लुगा लाएर,
मेरो बच्चालाई किन कुट्यौ, मेरो बच्चालाई किन कोतार्यौ भनेर भन्न आउनु भएको छ। बिचरा त कोतारिएको पैसा उपचार गर्ने छैन र आग्रह गर्दै हुन्छ, उपचार कसले गर्दैछ? तपाईँहरूले अहिले अफिसमा बसेर हामी सरसल्लाह गर्छौँ, तपाईँहरूले त्यसलाई टेन्सन लिनु पर्दैन। किनभने म पनि अभिभावक, मैले पनि यी सम्पूर्ण बच्चाहरू हाम्रै विद्यार्थी हुन्, हाम्रै बच्चा सोसरा हुन्, आफ्नै बालबच्चा सोसरा हुन्, हामी भेदभाव गर्दैनौँ सर। र विद्यार्थीलाई कसरी हुन्छ राम्रो गर्न हामी हर समय लागि परेका छौँ।